पल्लाउँछ पल जान्छ। ड्याडी, दादाले जब इन्टरभ्यु लिनु भयो कि ज्वाइँ हेर्नु भएको? सुषमा, आई थिङ्क दीपक हेज अ रियल मिडल क्लास सिन्ड्रोम। होइन दादा, दीपक क्लास कन्सियस छैन। मलाई लाग्छ नकारात्मक सोच विपन्न मनस्थितिबाट होइन, सम्पन्न भन्ने आकाङ्क्षाबाट उत्पन्न हुन्छ। ओभर एम्बिसन, यु नो, लाइक ओभर एम्बिसनमा हुन्छ नकारात्मक सोच, जुन मेरो दीपकमा पटक्कै छैन। तर मलाई दीपक एकदम हठी लाग्यो सुषमा। हि इज टु स्टबर्न एन्ड प्राउड। दादा, दीपक अभिमानी होइन, स्वाभिमानी हो, र मलाई उसको यही बानी मनपर्छ। कम अन सुषमा, बी रियलिस्टिक। आई थिङ्क यु आर गेटिङ इन्फेचुएटेड। नो दादा, आई एम नट इन्फेचुएटेड, आई लभ हिम अ लट। ठिकै छ नि राजेश, सुषमालाई मन परेपछि भइहाल्यो नि। साँच्चै कुरा भनौँ त, दीपक त मलाई पनि मन पर्यो है। ड्याडी, दीपक पनि हजुरहरू जस्तै नेपालमै काम गरी खाने मान्छे हो, ऊ पौरखी हो, त्यसैले ऊ मलाई एकदम मनपर्छ। राम्रै हो त्यसो भए, धेरै पढ्नै पर्छ भन्ने के छ? मैले पनि कहाँ धेरै पढेको छु र, काम गर्दा गर्दै उद्योगपति भए। हेर राजेश, मान्छेलाई सफल पार्ने त श्रम र मेहनतै हो नि।